नमस्कार, हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। शिक्षक सेवा आयोग तयारी विशेष यस भिडियोमा खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको परिमार्जित नयाँ पाठ्यक्रम अनुसार सम्पूर्ण विषयवस्तु समावेश गरी तयार पारिएको नमुना प्रश्न उत्तर सेट लिएर उपस्थित भएका छौं। परीक्षालाई मध्यनजर गर्दै यहाँहरूको अभ्यासको लागि हामीहरूले निरन्तर रूपमा नमुना प्रश्न उत्तर सेटहरू ल्याउने प्रयास गरिरहेका छौं। अघिल्लो सेटहरू यहाँहरूले हेर्न छुटाउनु भएको छ भने यो डिस्क्रिप्सनमा सो भिडियोहरूको लिङ्क राखिदिनेछौँ, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। यदि तपाईहरू पनि शिक्षक सेवा आयोगको तयारी गरिरहनु भएको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीहरूसँग जोडिन सक्नुहुनेछ। भन्दै लागौँ आजको महत्त्वपूर्ण प्रश्न उत्तरहरूतर्फ। देखाएको कुन भनाइ सही छ अथवा छन् भनेको छ। 1. सूर्य आकाशगङ्गाको तारापुञ्जीय केन्द्र ग्यालेक्टिक सेन्टरबाट 1000 प्रकाश वर्ष टाढा रहेको छ। 2. ग्रहलाई भौतिक गुणका आधारमा 4 भागमा विभाजन गरिएको छ। 3. ग्रहण इक्लिप्स शब्द ग्रीक भाषाबाट आएको हो जसको अर्थ नदेखिनु वा दृश्य कम हुनु हुन्छ। 4. पृथ्वीका पूर्वको समय छिटो र पश्चिमको समय ढिलो हुन्छ। यसमा अप्सनहरू दिएको छ। अप्सन नम्बर 1 मा रहेको छ 1 र 2 मात्र सही, बी 1 र 3 मात्र सही, सी 2 र 4 मात्र सही र अप्सन डी रहेको छ 3 र 4 मात्र सही। र यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ 3 र 4 मात्र सही। भूगोललाई कति भागमा वर्गीकरण गरी अध्ययन गर्न सकिन्छ? ए 2 भाग, बी 3 भाग, सी 4 भाग, डी 5 भाग। भूगोललाई कति भागमा वर्गीकरण गरी अध्ययन गर्न सकिन्छ? यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ 2 भाग। देखाएको भनाइबारे विचार गर्नुहोस्। 1. एसिया महादेश भूमध्य रेखाद्वारा करिब 20 भागबाट काटिएको छ। 2. पृथ्वीको कुल स्थलभाग करिब 33% रहेको छ। 3. अफ्रिका महादेशलाई नयाँ सहर पनि भनिन्छ। माथिको कुन भनाइ सही छ अथवा छन् भनेको छ र यहाँ अप्सनहरू रहेको छ। अप्सन नम्बर ए 1 र 2 मात्र सही, बी 2 र 3 मात्र सही, सी 1, 2 र 3 सबै सही, डी 1, 2, 3 सबै गलत भनेको छ। र यो प्रश्नको सही जवाब अप्सन नम्बर डी रहेको छ। दिएको सबै गलत रहेका छन्। 1, 2 र 3 सबै गलत रहेका छन्। नेपालले विश्वको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? ए 0.003%, बी 0.03%, सी 0.3% र अप्सन डी 3.03%। यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ 0.03%। नेपालको ढोका भनेर कुन स्थानलाई चिनिन्छ? ए केरुङ, बी भैरहवा, सी वीरगञ्ज, डी विराटनगर। नेपालको ढोका भनेर कुन स्थानलाई चिनिन्छ? यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ वीरगञ्ज। नेपालको ढोका भनेर वीरगञ्ज सहरलाई चिनिन्छ। नेपालमा सर्वप्रथम कुन वंशका शासकहरूले शासन गरेका थिए? ए गोपाल वंश, बी किराँत वंश, सी अहिर वंश, डी माथिका सबै। यो प्रश्नको सही जवाब अप्सन नम्बर ए रहेको छ गोपाल वंश। नेपालमा सर्वप्रथम गोपाल वंशका शासकहरूले शासन गरेका थिए। राजवंशी जातिको मुख्य बसोबास क्षेत्र कुन हो? ए बाँके बर्दिया, बी चितवन पर्सा, सी झापा मोरङ सुनसरी, डी इलाम पाँचथर। राजवंशी जातिको मुख्य बसोबास क्षेत्र कुन हो? यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ झापा मोरङ सुनसरी। राजवंशी जातिको मुख्य बसोबास क्षेत्र झापा मोरङ र सुनसरी जिल्ला रहेको छ। देखाएको कुन भनाइ बेठिक छ भनेको छ? ए निरपेक्ष गरिबी धन सम्पत्तिको असमान वितरणसँग सम्बन्धित छ, बी गरिबी एउटा प्राविधिक अवस्था मात्र नभएर समग्र राजनीतिक, सामाजिक र आर्थिक कार्यको परिणाम हो, सी जीवन गुजार्नका लागि पर्याप्त भौतिक, आर्थिक तथा सांस्कृतिक स्रोतहरूको अभाव नै गरिबी हो, डी निरपेक्ष गरिबी न्यूनतम आवश्यकता पूरा गर्न नसकिने अवस्थासँग सम्बन्धित रहेको छ। यो प्रश्नको सही उत्तर रहेको छ प्रश्न नम्बर 8 को सही उत्तर रहेको छ अप्सन नम्बर सी। अप्सन नम्बर सी जीवन गुजार्नका लागि पर्याप्त भौतिक, आर्थिक तथा सांस्कृतिक स्रोतहरूको अभाव नै गरिबी हो।
यो भनाइ चाहिँ बेठिक रहेको छ। नेपालका बैंक तथा वित्तीय संस्थालाई कति तहमा विभाजन गरिएको छ? ए 2, बी 3, सी 4, डी 6। नेपालका बैंक तथा वित्तीय संस्थालाई कति तहमा विभाजन गरिएको छ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी 4 तह। नेपालका बैंक तथा वित्तीय संस्थालाई 4 तहमा विभाजन गरिएको छ। एटीएम मेसिनको सुरुवात कहिले भएको हो? ए सन् 1964, बी सन् 1965, सी 1966, डी सन् 1967। यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ। सन् 1967 साल एटीएम मेसिनको सुरुवात सन् 1967 सालदेखि भएको हो। एटीएम मेसिनको आविष्कारक चाहिँ जोन सेफर्ड बारोन हुन्। उनले एटीएम मेसिनको आविष्कार गरेका हुन्। बेलायतको लन्डन स्थित एक बैंकमा पहिलो पटक सन् 1967 मा यो मेसिन प्रयोगमा ल्याइएको। सुरुमा होल इन द वाल नामबाट चिनिने यो मेसिनमा 4 अङ्कको पिन नम्बर प्रचलनमा रहेको। नेपालमा चाहिँ पहिलो पटक हिमालयन बैंकले एटीएम प्रयोगमा ल्याएको हो। साइटिसको पूरा रूप के हो? SITES को पूरा रूप के हो? ए कन्भेन्सन अन इन्टरनेसनल ट्रेड एन्ड इन्लार्जमेन्ट स्पेसिस अफ वर्ल्ड फाउना एन्ड फ्लोरा, बी कन्भेन्सन अन इन्टरनेसनल ट्रेड एन्ड इन्डेन्जर्ड स्पेसिस अफ वाइल्ड फाउना एन्ड फ्लोरा, सी कन्भेन्सन अन इन्डियन इन्डेन्जर्ड स्पेसिस, डी कन्भेन्सन अन इन्टरनेसनल ट्रेड एन्ड इन्डेन्जर्ड स्पेसिस अफ वर्ल्ड इकोसिस्टम। दिएको प्रश्नको सही उत्तर रहेको छ। यसको सही अप्सन नम्बर बी हो। साइटिसको पूरा रूप कन्भेन्सन अन इन्टरनेसनल ट्रेड अन इन्डेन्जर्ड स्पेसिस अफ वाइल्ड फाउना एन्ड फ्लोरा। व्यापार तथा भन्सार सम्बन्धी सामान्य सम्झौता GATT को स्थापना कहिले भएको हो? ए सन् 1946 जनवरी 1, बी सन् 1947 जनवरी 1, सी सन् 1948 जनवरी 1, डी सन् 1949 जनवरी 1। व्यापार तथा भन्सार सम्बन्धी सामान्य सम्झौता GATT को स्थापना कहिले भएको हो? यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर सी सन् 1948 जनवरी 1 मा। एकल युरो मुद्राको अवधारणा पत्र कहिले पारित गरिएको थियो? ए सन् 1989 जनवरी 1, बी सन् 1995 जनवरी 1, सी सन् 1997 जनवरी 1, डी सन् 1999 जनवरी 1। एकल युरो मुद्राको अवधारणा पत्र कहिले पारित गरिएको थियो? यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ सन् 1999 जनवरी 1 मा। रसुवाको गोसाइकुण्ड गाउँपालिका 2 टिमुरेमा सुक्खा बन्दरगाहको शिलान्यास कहिले गरिएको हो? ए विक्रम सम्वत 2075 मङ्सिर 1, बी विक्रम सम्वत 2075 मङ्सिर 14, सी विक्रम सम्वत 2076 मङ्सिर 4 र अप्सन डी विक्रम सम्वत 2076 मङ्सिर 14। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर सी विक्रम सम्वत 2076 मङ्सिर 4 गते। टिमुरे सुक्खा बन्दरगाहको शिलान्यास विक्रम सम्वत 2076 साल मङ्सिर 4 गते गरिएको हो। सन् 2021 को बुकर पुरस्कार कसलाई प्रदान गरियो? ए डेमन गालगट, बी पेट्रिसिया लकवुड, डी नाडिफा मोहम्मद र अप्सन डी माथिका सबै। सन् 2021 को बुकर पुरस्कार कसलाई प्रदान गरियो? यो प्रश्नको सही जवाफ रहेको छ अप्सन नम्बर ए डेमन गालगट। टी रेमन्डको पुस्तकीय ज्ञानमा आधारित शिक्षालाई शिक्षाको कुन अर्थसँग सम्बन्धित देखिन्छ? ए शाब्दिक अर्थ, बी सङ्कुचित अर्थ, सी व्यापक अर्थ, डी विश्लेषणात्मक अर्थ। टी रेमन्डको पुस्तकीय ज्ञानमा आधारित शिक्षालाई शिक्षाको कुन अर्थसँग सम्बन्धित देखिन्छ? यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर बी सङ्कुचित अर्थ। विशेष शिक्षा नीति कहिले पारित भयो? ए विक्रम सम्वत 2051, बी विक्रम सम्वत 2052, सी विक्रम सम्वत 2053 र अप्सन डी रहेको छ विक्रम सम्वत 2054।
विशेष शिक्षा नीति कहिले पारित भयो? यो प्रश्नको सही उत्तर हो अप्सन नम्बर सी, विक्रम सम्वत 2053 सालमा। शिक्षा मनोविज्ञानको प्रारम्भ कोबाट भएको मानिन्छ? ए डेमोक्रेटस, बी प्लेटो, सी अरस्तु, डी रुसो। शिक्षा मनोविज्ञानको प्रारम्भ कोबाट भएको मानिन्छ? यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ, रुसो। मानव विकासका विशेषता कुन कुन हुन्? ए विकास वंशाणु र वातावरणसँग सम्बन्धित हुन्छ, बी विकास गर्भाधानदेखि मृत्युपर्यन्त चलिरहन्छ, सी विकासको सम्बन्ध परिपक्वता र सिकाइसँग हुन्छ, डी माथिका सबै। विकासका विशेषताहरू कुन कुन हुन् भनेको छ र यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ, माथिका सबै। नवजात शिशु अवस्थाको समयावधि कति हुन्छ? ए गर्भधारणदेखि 2 हप्तासम्म, बी जन्मेको 2 हप्तादेखि 2 महिनासम्म, सी जन्मेदेखि 2 हप्तासम्म, डी जन्मेको 2 हप्तादेखि 2 वर्षसम्म। नवजात शिशु अवस्थाको समयावधि कति हुन्छ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी। अप्सन नम्बर सी, जन्मदेखि 2 हप्तासम्म। सामान्यतया सिकाइ भन्नाले के बुझिन्छ? ए नयाँ ज्ञान सिप धारण गर्ने प्रक्रिया, बी अभ्यासबाट व्यक्तिमा देखिने सापेक्षित स्थायी परिवर्तन, सी सिकारुको व्यवहारमा आउने सकारात्मक परिवर्तन, डी माथिका सबै। सामान्यतया सिकाइ भन्नाले के बुझिन्छ? यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ, माथिका सबै। विगतका घटनाहरूलाई जानी जानी सम्झन सक्ने स्मृतिलाई के भनिन्छ? विगतका घटनाहरूलाई जानी जानी सम्झन सक्ने स्मृतिलाई के भनिन्छ? ए सक्रिय स्मृति, बी निष्क्रिय स्मृति, सी तत्काल स्मृति, डी स्थायी स्मृति। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, यसलाई सक्रिय स्मृति भनिन्छ। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको प्रयोग कुन प्राणीमाथि गरिएको थियो? ए प्याभलभले कुकुरमाथि, बी थर्नडाइकले बिरालोमाथि, सी बीएफ स्किनरले मुसामाथि, डी कोहलरले बाँदरमाथि। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको प्रयोग कसले कुन प्राणीमाथि गरेका थिए? यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ए, प्याभलभले कुकुरमाथि गरेका थिए। कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तमा पुनर्बलको सम्बन्ध केसँग रहेको हुन्छ? ए उद्दीपक, बी प्रतिक्रिया, सी सम्बलन, डी खाना। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर बी, प्रतिक्रिया। पाठ्यक्रमका तत्त्वहरूको उपयुक्त क्रम कुन हो? ए उद्देश्य, शिक्षण विधि, विषयवस्तु र मूल्याङ्कन, बी उद्देश्य, विषयवस्तु, शिक्षण विधि र मूल्याङ्कन, सी विषयवस्तु, उद्देश्य, शिक्षण विधि र मूल्याङ्कन, डी विषयवस्तु, उद्देश्य, मूल्याङ्कन र शिक्षण विधि। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर बी, पाठ्यक्रमको तत्त्वहरूको सही मूल्याङ्कन अप्सन नम्बर बी रहेको छ, उद्देश्य, विषयवस्तु, शिक्षण विधि र मूल्याङ्कन। आधारभूत शिक्षा कक्षा 1-3 का सक्षमता कतिवटा छन्? ए 6 वटा, बी 7 वटा, सी 8 वटा, डी 12 वटा। यो प्रश्नको सही उत्तर हो अप्सन नम्बर बी, अप्सन नम्बर बी 7 वटा। स्थानीय पाठ्यक्रम निर्माण तथा कार्यान्वयनको औचित्य पुष्टि गर्ने कथन कुन हो? ए पाठ्यक्रमका माध्यमबाट स्थानीय तहका आवश्यकतालाई सम्बोधन गरी सिकाइलाई व्यावहारिक र प्रभावकारी तुल्याउनु, बी भौगोलिक, जातीय, लैङ्गिक, भाषिक, सामाजिक, आर्थिक, सांस्कृतिक, धार्मिक, प्राकृतिक विविधतालाई सम्बोधन गर्नु, सी स्थानीय तहका कला, संस्कृति, परम्परा, पर्यटकीय क्षेत्र, सी भाषा आदिको संरक्षण र सम्वर्धन गर्नु, डी माथिका सबै। पक्कै पनि यसको सही उत्तर यहाँले गेस गरिसक्नु भएको छ। सही उत्तर हो अप्सन नम्बर डी, माथिका सबै। शैक्षिक योजनाको अवधारणा कहिलेदेखि आएको मानिन्छ? ए विक्रम सम्वत 2011 देखि, बी विक्रम सम्वत 2013 देखि, सी विक्रम सम्वत 2028 देखि र अप्सन डी विक्रम सम्वत 2031 देखि। शैक्षिक योजनाको अवधारणा कहिलेदेखि आएको मानिन्छ? यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ, विक्रम सम्वत 2013 सालदेखि।
विद्यार्थीको ठुलो समूहमा तथा कम समयमा बढी विषयवस्तु शिक्षण गर्न उपयोगी हुने शिक्षण विधिका रूपमा कुनलाई चिनिन्छ? ए प्रवचन विधि, बी प्रदर्शन विधि, सी प्रश्नोत्तर विधि, डी प्रयोगात्मक विधि। यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ प्रवचन विधि। शिक्षण सिकाइ प्रक्रियाको अभिन्न अङ्गको रूपमा लिइने मूल्याङ्कन कुन हो? ए स्थान निर्धारण मूल्याङ्कन, बी निदानात्मक मूल्याङ्कन, सी निर्माणात्मक मूल्याङ्कन र अप्सन डी रहेको छ निर्णयात्मक मूल्याङ्कन। शिक्षण सिकाइ प्रक्रियाको अभिन्न अङ्गको रूपमा लिने मूल्याङ्कन कुन हो? यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ निर्माणात्मक मूल्याङ्कन। आधारभूत तह कक्षा 1-3 मा विद्यार्थीको नियमित मूल्याङ्कनको लागि कतिवटा कार्य तथा साधनहरू प्रयोग गर्न सकिने व्यवस्था गरिएको छ? ए 6 वटा, बी 7 वटा, सी 8 वटा र अप्सन डी 9 वटा। यो प्रश्नको सही जवाफ अप्सन नम्बर डी रहेको छ 9 वटा। सिकाइ सहजीकरणमा कक्षा कोठा व्यवस्थापन किन आवश्यक छ? ए सिकारुमा पूर्ण सुरक्षाको प्रत्याभूति दिलाई सिकाइप्रति ध्यान दिन, बी गर्दै सिक्ने र सिक्दै गर्ने, सी बाल केन्द्रित सिकाइ रणनीति शिक्षकको पेशागत क्षमता अभिवृद्धि गर्न, डी माथिका सबै। सिकाइ सहजीकरणमा कक्षा कोठा व्यवस्थापन किन आवश्यक छ? यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर डी माथिका सबै। कुन शिक्षण अन्तर्गत शिक्षकमा सबै विषयको समान ज्ञान हुनुपर्दछ? ए कक्षा शिक्षण, बी बहुकक्षा शिक्षण, सी विषय शिक्षण, डी कुनै पनि होइन। यो प्रश्नको सही जवाफ अप्सन नम्बर ए रहेको छ कक्षा शिक्षण। आफूले सम्पादन गरेका कामहरूको स्व प्रतिबिम्बन गरी निरन्तर सुधारका प्रक्रियामा संलग्न हुने प्रक्रिया शिक्षकको कुन सक्षमता अन्तर्गत पर्दछ? ए विषयवस्तु सम्बन्धी ज्ञान, बी निरन्तर सिकाइ र पेशागत विकास, सी कानुनी आधार र पेशागत आचार संहिता, डी सूचना तथा सञ्चार प्रविधि। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर बी निरन्तर सिकाइ र पेशागत विकास। स्कुलमा पढाउने शिक्षक तयार गर्न ताहाचलमा पहिलो शिक्षण केन्द्रको स्थापना कहिले भएको थियो? ए विक्रम सम्वत 2004 जेठ 10, बी विक्रम सम्वत 2003 जेठ 10, सी विक्रम सम्वत 2002 जेठ 10 र अप्सन डी रहेको छ विक्रम सम्वत 2004 जेठ 12 गते। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ए विक्रम सम्वत 2004 साल जेठ 10 गते। कम्प्युटरमा विभिन्न डाटाहरू भण्डारण गर्ने साधन कुन हो? ए र्याम, बी हार्ड डिस्क, सी अप्टिकल डिस्क, डी अल अफ देम। यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ अल अफ देम। सूचना तथा सञ्चार प्रविधि नीति 2072 मा शिक्षासँग सम्बन्धित रणनीति कुन हो? ए अनलाइन सिकाइ पद्धतिको विकास एवं प्रयोग गरिने, बी शिक्षा क्षेत्रमा सूचना तथा सञ्चार प्रविधिको प्रयोगलाई प्रोत्साहन गरिने, सी सूचना तथा सञ्चार प्रविधि पाठ्यक्रम तथा दक्षता प्रमाणीकरण पद्धतिको विकास गरी लागू गरिने र अप्सन डी माथिका सबै। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर डी माथिका सबै। 15औं आवधिक योजना अनुसार सूचना तथा सञ्चार क्षेत्रको सोच कुन हो? ए सूचना प्रविधियुक्त राष्ट्र, बी सञ्चार प्रविधियुक्त राष्ट्र, सी सूचना र सञ्चार प्रविधियुक्त राष्ट्र, डी साइबर अपराध मुक्त राष्ट्र। 15औं आवधिक योजना अनुसार सूचना तथा सञ्चार क्षेत्रको सोच कुन हो? यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ए सूचना प्रविधियुक्त राष्ट्र। साइबर अपराध अन्तर्गत के पर्दछन्? ए ह्याकिङ, बी आइडेन्टिटी थेफ्ट, सी सफ्टवेयर पाइरेसी, डी अल अफ देम। साइबर अपराध अन्तर्गत के पर्दछन्? यसमा सबै पर्दछन्। अप्सन नम्बर डी रहेको छ अल अफ देम। विद्यालयमा प्रयोग गरिने आइइमेज सफ्टवेयर अन्तर्गत कतिवटा बटनहरू रहेका छन्? ए 6 वटा, बी 7 वटा, सी 8 वटा, डी 9 वटा। यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ अप्सन नम्बर डी 9 वटा। नेपालको संविधान अनुसार नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
कसमा निहित रहेको छ? ए. नेपाली जनतामा, बी. सङ्घीय संसदमा, सी. मन्त्री परिषदमा, डी. स्वतन्त्र न्यायपालिकामा। यो प्रश्नको सही जवाब अप्सन नम्बर ए रहेको छ, नेपाली जनतामा। स्थानीय सरकार सञ्चालन ऐन 2074 किन लागू गरिएको हो? ए. सङ्घ, प्रदेश र स्थानीय तहको सहकारिता, सहअस्तित्व र समन्वयलाई प्रवर्धन गर्न, बी. स्थानीय तहको अधिकार सम्बन्धी व्यवस्था कार्यान्वयन गर्न, सी. जनसहभागिता, उत्तरदायित्व, पारदर्शिता सुनिश्चित गरी सुलभ र गुणस्तरीय सेवा प्रवाह गर्न, डी. माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, माथिका सबै। सामुदायिक माध्यमिक विद्यालय खोल्ने अनुमति लिँदा विद्यालय सञ्चालनको सुरक्षण बापत कति रकम राख्नु पर्दछ? ए. 50,000, बी. 1 लाख, सी. 1,50,000, डी. 2 लाख। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर बी, 1 लाख। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार सामुदायिक विद्यालयको व्यवस्थापन समितिका काम कर्तव्य र अधिकार कतिवटा छन्? ए. 7 वटा, बी. 9 वटा, सी. 11 वटा, डी. 13 वटा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, 11 वटा। विद्यालय व्यवस्थापन समितिका काम कर्तव्य र अधिकारहरू 11 वटा रहेका छन्। शिक्षक सेवा आयोग नियमावली राजपत्रमा कहिले प्रकाशित भएको हो? विक्रम सम्वत 2057 6 महिना 24 गते, विक्रम सम्वत 2057 6 महिना 29 गते, विक्रम सम्वत 2057 7 महिना 24 गते, अप्सन डी. विक्रम सम्वत 2057 साल 7 महिना 18 गते। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर सी, विक्रम सम्वत 2057 साल 7 महिना 24 गते। सिलेक्ट द पेयर इन व्हिच वर्ड्स आर डिफरेन्टली रिलेटेड भनेको छ। यो सामान्य बौद्धिक परीक्षण खण्डबाट प्रश्नहरू रहेको छ। यसबाट पनि 5 वटा, यो खण्डबाट पनि 5 वटा प्रश्नहरू सोधिन्छन् यो आधारभूत तहमा। सिलेक्ट द पेयर इन व्हिच वर्ड्स आर डिफरेन्टली रिलेटेड भनेको छ। कुन वर्ड चाहिँ डिफरेन्टली रिलेटेड रहेको छ भनेको छ। यसमा पर्स, मनी, आइरन हार्ड, कटन सफ्ट, आइस कोल्ड भनेको छ। यसमा चाहिँ सबै चाहिँ यसको विशेषता दिएको छ भने यो पर्सको मनी चाहिँ पर्सको मनी विशेषता होइन, त्यसैले यो चाहिँ फरक रहेको छ। व्हिच वर्ड डज नट बिलोङ्स विथ द अदर्स, कुन चाहिँ अरू वर्डसँग मिल्दैन भनेको छ। भिजन, कर्निया, पुपिल, रेटिना। यसमा चाहिँ नमिल्ने भिजन रहेको छ। भिजन बाहेक अरू सबै कर्निया, पुपिल, रेटिना चाहिँ आँखाका अङ्गहरू रहेका छन्। प्रश्नवाचक चिन्हमा कुन सङ्ख्या आउँछ, कुन अङ्क आउँछ भनेको छ। यसमा रहेको छ 10, 13, 18, 25, 25 पछि प्रश्नवाचक छ। यसमा +3 गरेको छ, त्यसपछि यसमा +5 गरेको छ, 18 मा 25 भनेको +7 गरेको छ र यसरी 3, 5, 7 पछि अब हाम्रो 9 आउँछ, बिजोड सङ्ख्या 9 आउँछ। 25 मा 9 जोडेपछि 25 र 9 जोड्दा हाम्रो 34 आउँछ। त्यसैले सही अप्सन नम्बर बी रहेको छ 34। तल एबिसिडी मध्ये यसमा एबिसिडी नभएर क ख ग घ मध्ये एउटा कोठा रोज्नुहोस् जसले चित्र एक्सलाई खाली ठाउँमा भर्न सकिन्छ। दिएको 4 वटा क ख ग घ मध्ये कुन चाहिँ अप्सनले यो खाली ठाउँमा सुहाउँछ भनेको छ र यसको सही अप्सन चाहिँ अप्सन नम्बर ख हुन्छ। बाघको बघिनी भए हात्तीको के हुन्छ? ए. हात्तिनी, बी. पोइ, सी. ढोइ, डी. छावा। यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, ढोइ।